हेलो एवरीवन, आज दुख को समय हो हाम्रो देश को लागि, दुख को समय हो हर एक नेपालीहरु को लागि। अझ त्यो भन्दा नि बढी दुख को समय हो देश में बसेर त्यो त्यो घटनास्थल में रहनु भएको हर एक नेपालीहरु को लागि। आईएसआईएस ले एउटा एउटा अमेरिकन सिटिजन को जान लिदा बराक ओबामा अगाडि आउनुहुन्छ र भन्नुहुन्छ विल बाउंस बैक, विल प्रोवाइड जस्टिस टू अल द सिटिजन्स अफ आवर कंट्री। एउटा ब्रिटिश सिटिजन को हत्या आईएसआईएस ले गर्दा ब्रिटिश सीएम अगाडि आउनुहुन्छ डेभिड क्यामरनजू र भन्नुहुन्छ विल प्रोवाइड जस्टिस एज लङ एज इट टेक्स नो म्याटर व्हाट। पेन्टागन टावर में अटैक हुँदा पनि त्यस्तै गरी जर्ज डब्ल्यू बुश अगाडि आउनुहुन्छ र भन्नुहुन्छ दिस इज द वर्स्ट एंड वन अफ द इविल थिंग्स वी हैव सीन इन आवर लाइफ एंड विल बाउंस बैक एज यूजुअल भन्नुहुन्छ। के जर्ज डब्ल्यू बुश, के बराक ओबामा र के जेम्स क्यामरन डेभिड क्यामरनज्यू मानिस होइन? के उहाँहरूलाई डर लाग्दैन? के उहाँहरूलाई फ्युचरको अनसर्टेनिटी छैन? त छ, अभियसली उहाँहरू पनि हामी जस्तै एक नागरिक नै त हो, उहाँहरू पनि एक मानिस नै त हो। तर उहाँहरूले आफूलाई सोच्नुहुन्छ हामी त्यो देशको नागरिक भन्दा पनि उठेर त्यो देशको लिडर हो, हामीलाई जनताले चुनेका छन्। र त्यो दुःखको घडीमा आफ्नो मनलाई धैर्य गर्दै आफ्नो मनलाई थामेर उहाँहरू भन्नुहुन्छ प्लिज काम डाउन, हामी लड्न सक्छौँ। उहाँहरू आफ्नो देश आत्तिएका जनताहरूलाई हौसला दिनुहुन्छ। आज देशमा यत्रो घटना घट्यो, 4,000-5,000 भन्दा बढी मानिसहरूको मृत्यु भयो, घाइते हुनेको त नामै नलिउँ, अझ विवरण आउन बाँकी नै छ। तर यस्तो स्थितिमा इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू भन्नुहुन्छ विल वाइप द टियर्स अफ आवर नेपाल, विल वाइप द टियर्स अफ द पिपुल्स अफ नेपाल। इन्डियाको प्राइम मिनिस्टरले नेपालीको आँसु पुस्ने कुरा गर्दा कहाँ जानुभयो हाम्रो सुशील कोइरालाज्यू, हाम्रो देशको प्रधानमन्त्री? दुःखको कुरा हो। यस्तै गरी ब्रिटिस भुटानबाट प्राइम मिनिस्टर आफै त्यो घटनास्थललाई अवलोकन गर्दै आउनुभएको चित्रहरू तन्न देख्न सकिन्छ। उहाँको आँखामा इमोसन छ। उहाँले राहत कार्यमा अगाडि बढाउन एकदम धेरै नै उहाँहरूले सजेसन पनि दिइराख्नु भएको छ, एडभाइस पनि दिनुभएको छ र आफ्नो साइडबाट बेस्ट प्रतिबद्धता जनाउनु भएको छ। भुटानको प्राइम मिनिस्टर नेपाल आएर यस्तो प्रतिबद्धता जनाउँदा नेपाललाई नयाँ बनाउँछु, सधैँ आन्दोलन गर्छु भन्ने हाम्रो प्रचण्डज्यू कहाँ हराउनु भएको छ? के तपाईँले आफ्नो अनुहार देख्न लाज लाग्यो? अझ मैले त सुनेको स्पेनमा युरोपियन नेसन्समा कतिपय देशहरूमा कुनै पनि आफ्नो सिटिजन बाहिर घुम्न जाँदा र उनीहरूको मृत्यु बाहिर कुनै कन्ट्रीमा हुन्छ भने अपोजिसन पार्टीले त्यो पार्लियामेन्टको कुनै कारवाही बन्द गर्छ। खै त हाम्रो देशको अपोजिसन पार्टीहरू कहाँ जानुभयो? हाम्रो बाबुराम भट्टराईज्यू देशको डन चरीको हत्या हुँदा दादागिरी भयो देशमा भन्ने केपी ओलीज्यू आज कहाँ हराउनु भयो? के तपाईँको यो व्यवहार तपाईँले दादागिरी हो जस्तो लाग्दैन? के यो दादागिरीभन्दा बढी छैन त? म यसै गरी सम्झिन चाहन्छु कहाँ जानुभयो हाम्रो विद्यार्थी नेता गगन थापाज्यू, कहाँ जानुभयो राजाले फिर्ता गर्छु भन्ने कमल थापाज्यू? कि यसै गरी सहेर बस्ने हो नेपाली जनताले? के अर्कोचोटि पनि अब हामीले भोट दिँदा यिनै लिडरहरूलाई हामीले अगाडि चुन्ने हो कि हाम्रो देशमा अब लिडरको खाँचो पक्कै नै छ? मलाई लाग्दैन यस्तो मानिसहरूलाई हामीले लिडर बनाएर अगाडि राख्न सक्छौँ। हामीहरूले राख्नु पनि हुँदैन। लिडर जस्तो व्यवहार जसले देखाउन सक्दैन, जो लिडर जस्तो काम गर्न सक्दैन, जो लिडर जस्तो जनतालाई हौसला दिन सक्दैन, उनीहरूलाई हामी लिडर भनेर कथापि मान्न सक्दैनौँ। यो दुःखको समय हो, सान्त्वना दिन कहाँ जानुभयो हजुरहरू? न्युज पढ्दा कतिपय दुःखका कुराहरू देख्दा आँखामा आँसु नै आउँछ लाग्छ। आफ्नो देशको भाइचारा देख्दा अति नै इमोसनल हुन्छु म पनि। देश विदेशमा टन्न नेपाली जनताहरू छन्, आफ्नो साइडबाट बेस्ट गरिरहेका छन्। हामी त एक साधारण जनता मात्र हौँ। आफ्नो पकेट मनी खर्चलाई सम्हालेर डोनेसन दिन सक्छौँ ताकि त्यो बेस्ट युटिलाइज होस्। तर लिडर भनेर हामीले गल्ती गऱ्यौँ उहाँहरूलाई चुज गरेर। तपाईँहरू कहाँ हराउनु भयो? दुई ठाउँबाट हारेर प्राइम मिनिस्टर हुनुभएको के गरे हाम्रो माधव कुमार नेपालज्यू कहाँ जानुभयो? तपाईँलाई त त्यतिखेर दुई ठाउँबाट हारेर प्रधानमन्त्री हुँदा पनि तपाईँलाई त केही लाज लागेको थिएन अनुहार देखाउन? अहिले अनुहार लुकाउन त्यति लाज लागे अनुहार लुकाउनु पनि लाज लागेको छैन है हजुरलाई? यो मेरो साधारण क्वेसन हो नेपाली लिडर्सहरूलाई, नेपाली पोलिटिकल पार्टीका लिडर्सहरूलाई। हो यो ब्लेम गर्ने दिन होइन, ब्लेम गरेर अरूलाई अरूको खुट्टा खिचातानी गर्ने बेला होइन, तर पनि साह्रै नै चित्त दुखेको छ आफ्नो देशको लिडरहरूलाई देख्दा। त्यही भएर म यो क्वेसनहरू पर्टिकुलर सबै लिडरहरूलाई राख्न चाहन्छु।
प्लिज देशको लागि, देशको जनताहरूको लागि केही गर्नुहोस्। आफ्नै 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 सन्तान भनेर हेर्नुहोस्। कतिपयजनाहरू उहीँ अझै पनि जिउँदै हुनुहुन्छ, माटोमा पुरेर बस्नुभएको छ, उहाँहरूको लागि राहत कार्य एकदम अगाडि बढाउनुहोस्। इमोसनल कन्डिसन छ, त्यही हो। अनि म थ्याङ्क यू भन्न चाहन्छु देश विदेशमा बस्नुभएको सबै नेपाली जनताहरूको लागि। आफ्नो साइडबाट बेस्ट गर्नुभएको छ, साह्रै मलाई आफैमा दुःख लाग्छ, मैले त्यति साह्रो केही गर्न सकेको छैन, तर आफ्नो साइडबाट बेस्ट युटिलाइज गर्नुभएको छ। युएसमा बस्नुहुने, अस्ट्रेलियामा बस्नुहुने, यहीँ बेङ्गलोरमा बस्नुहुने, न्यू दिल्लीमा बस्नुहुने, सबैको एफर्टमा म एकदम इमोसनल हुन्छु। म एकदम धन्यवाद दिन चाहन्छु। तर यो लिडरहरूलाई लिएर हामीले देश अगाडि बढाउन र नयाँ नेपाल बनाउन कहिले सक्दैनौँ। यो दुःखको घडीमा पनि उहाँहरू आफ्नो पर्सनल निजी मामलामा व्यस्त हुनुहुन्छ भने वी कान्ट से दे आर आवर लिडर्स। सरी फर द्याट, बट वी कान्ट कल देम लिडर्स। ओके, थ्याङ्क यू।